नमस्कार मित्रहरू, तपाईलाई लोकसेवा पाना युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज तपाईहरु माझमा लोकसेवा आयोग कम्प्युटर अपरेटर पदमा सोधिने एमएस वर्डको महत्त्वपूर्ण प्र्याक्टिकल मोडेल सेट 2 लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई तपाईहरुले स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने तपाईहरुलाई लोकसेवा कम्प्युटर अपरेटर तयारीको लागि चाहिँ एक खालको जवाब मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र सुरु गरौँ आजको महत्त्वपूर्ण प्र्याक्टिकल मोडेल सेट 2। क्वेसन 1 रहेको छ, मेक टेबल एज फलोइङ इन फर्स्ट पेज भनेको छ। हामीले यो तलको टेबल बनाउनु पर्यो है त। यसमा टेबल बनाउँदाखेरि तपाईहरुले पहिलो कोलम 1 कोलम 2 3 तीनटा कोलम रहेको छ र रो कतिवटा रहेको छ, एउटा दुईटा तीनटा चारवटा पाँचवटा रो तीनटा कोलम ल्याउनु पर्छ मित्रहरु। कतिवटा कोलम भन्दा तपाईले तीनवटा कोलम रो 5। त्यसपछि यसलाई तपाईले मर्ज गर्दा पनि भयो, डिलिट गर्दा पनि भयो, इरेजरले यसरी डिलिट गर्दा पनि भयो। र तपाईले यहाँनिर युनिभर्सिटी भनेर लेख्ने र यता मास्टर भनेर लेख्नु पर्यो है त। मास्टर यसलाई चाहिँ हामीले सेन्टर राख्नु पर्यो, कन्ट्रोल की प्रेस गर्नु होला किबोर्डबाट। र यसलाई चाहिँ हामीले लेआउटमा गएर टेक्स्ट डाइरेक्सन भन्ने छ, टेक्स्ट डाइरेक्सनबाट राख्न सक्यो। र यो सेन्टरमा छ, सेन्टरको लागि चाहिँ यो क्लिक गर्नु होला, यो सेन्टर हुन्छ, लेफ्ट सेन्टर हैन, सेन्टर राखौं सेन्टरको। र अरु हामीले यहाँनिर इन्ट्री गर्न सकिहाल्नुहुन्छ तपाईहरुले। अब त्यसैगरी क्वेशन नम्बर 2 हेरौं। त्यसैगरी क्वेशन नम्बर 2 रहेको छ, सेट पासवर्ड एज PSC टु ओपन योर फाइल बाइ अनअथोराइज्ड पर्सन ओन्ली भनेको छ। हामीले चाहिँ PSC पासवर्ड राखेर चाहिँ हामीले पासवर्ड सेट गर्नु भनेको छ। यो चाहिँ हामी कसरी गर्ने त भन्दाखेरि किबोर्डबाट F2 बिल प्रेस गर्दा पनि भयो छिटोको लागि। र हामी डेस्कटपमा सेभ गरौँ र यसको यहाँ टुल्स भन्ने छ, जेनरल अप्सनमा जाने, यसको फाइल नेम पनि दिउँ। यसलाई जेनरल अप्सनमा गएर पासवर्ड चाहिँ के राख्नु भनेको छ भन्दा PSC भनेको छ। पासवर्ड टु मोडिफाई भनेको छ, क्वेशनले मोडिफाई भनेको छैन, त्यो भएर हामीले यहाँ लगाइरहनु परेन। ओके गरिदिने, PSC भनेर लेखिदिनु। यो गरिसकेपछि यो तपाईको पासवर्ड लागिसक्यो। अब यसलाई हामी ओपन गरेर हेरौँ है त। PSC set header and footer 0.3 from each and insert header IT skill test in center alignment भनेको छ। सेट हेडर फुटरमा चाहिँ 0.3 राख्नु भनेको छ हैन। र हेडरमा चाहिँ IT स्किल टेस्ट लेख्नु पर्यो र त्यो चाहिँ सेन्टर अलाइनमेन्ट हुनु पर्यो है त। अब हामी हेडर फुटरमा जाउँ। र हेडर फुटरमा चाहिँ 0.3 0.3 बसिसक्यो। र सेन्टरमा पनि IT स्किल। क्वेशन नम्बर 5 छ, सेट बिफोर प्याराग्राफ स्पेसिङ 8 pt टु द लास्ट प्याराग्राफ भनेको छ। लास्ट प्याराग्राफमा चाहिँ स्पेसिङ 8 pt राख्नु भनेको छ। अब हामीले एउटा प्याराग्राफ ल्याउँ। लास्ट प्याराग्राफमा चाहिँ
लास्ट प्याराग्राफमा चाहिँ स्पेसिङ 8% भनेको छ। बिफोर प्याराग्राफ स्पेसिङ 8% भनेको छ। यसलाई चाहिँ हामी यहाँबाट लाइन स्पेसिङमा गएर यहाँ बिफोर 8% यसरी गर्दा पनि भयो, अथवा हामीले 8 भनेर यसलाई सिलेक्ट गरेर 8pt स्पेसिङ भनेको छ। यसरी चाहिँ हामी राख्न सक्छौँ। सेट बिफोर प्याराग्राफ स्पेसिङ 8pt टु लास्ट प्याराग्राफ यो पनि भयो। त्यसै गरी क्वेसन नम्बर 6 रहेको छ। एप्लाई ह्याङ्गिङ इन्डेड 0.75 टु फर्स्ट प्याराग्राफ। फर्स्ट प्याराग्राफमा चाहिँ ह्याङ्गिङ इन्डेड 0.75 राख्नु भनेको छ। अब हामी ह्याङ्गिङ इन्डेड कसरी राख्ने, फर्स्ट प्याराग्राफमा गयो त्यसको चाहिँ हामी ह्याङ्गिङ इन्डेड लाइन स्पेसिङ भन्ने चाहिँ इन्डेन्टेसनको स्पेसिङ भन्ने छ। फर्स्ट लाइन ह्याङ्गिङ भन्ने छ 0.5 छ, 0.7 राखिदिने, ओके गरिदिने। ह्याङ्गिङ इन्डेड भनेको पहिलो लाइन चाहिँ अगाडि नै हुन्छ र बाँकी चाहिँ स्पेसिङ 0.7 बस्छ। र त्यस्तै गरी क्वेसन यो भइहाल्यो। यहाँ एउटा छुट्टै छ 3 नम्बरको। एप्लाई लाइन नम्बरिङ टु यो डकुमेन्ट भनेको छ। डकुमेन्टमा चाहिँ लाइन नम्बरिङ कसरी राख्ने भनेको छ। अब लाइन नम्बरिङ राख्नु पर्यो भने हामी यसलाई लाइन नम्बर राखौँ। अब लाइन नम्बरिङको लागि चाहिँ हामी यहाँ पेज लाउट ट्याबको लाइन कन्टिन्युज गरिदिनुहोस्। लाइन नम्बरिङ सबै बस्यो। यहाँ गरी चाहिँ हामी कन्टिन्युज गरिसकेपछि लाइन नम्बरिङ बस्छ र हटाउनु पर्यो भने सुपर फ्रेस फर करेन्ट प्याराग्राफ गरिदिनु पर्छ। यसरी चाहिँ हामी लाइन नम्बरहरू राख्न सक्छौँ। र मित्रहरू, तपाईँलाई यस भिडियो मन पर्यो भने कृपया लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हामी यस्तै खालको अन्य महत्त्वपूर्ण भिडियोहरू बनाउँदै जानेछौँ र युट्युबमा हामी अपलोड गर्नेछौँ। यो भिडियोलाई लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियो भेट्ने आजको साथ बिदा हुन चाहन्छु। हस्त।